नमस्कार, साउथ एसिया कम्युनिकेसनको प्रस्तुति र प्याटर्न ब्रिकस टिमले उत्पादन गरेको युटिभी सो सिजन 5 समीक्षात्मक छलफल कार्यक्रममा तपाईँहरूलाई स्वागत छ। म इन्द्रजित अधिकारी अनि म माया थापा। तपाईँ हामीलाई रेडियो सुर्खेत 90.2 मेगाहर्जको तरङ्ग मार्फत पश्चिम नेपालभर र रेडियो सुर्खेत .org.np लगइन गरी संसारभर सुन्ने गर्नुहुन्छ। डेनिस सेन्टर फर कल्चर एन्ड डेभलपमेन्टको सहयोगमा उत्पादन गरिएको टिभी कार्यक्रम उदाहरणको रूपमा रहेका नेपाली महिलाहरूको विषयमा आज हामी समीक्षात्मक छलफल तथा फिडब्याक कार्यक्रम तपाईँको सामु प्रस्तुत गर्दैछौँ। कार्यक्रमको सुरुवातमा महिला अधिकारको क्षेत्रमा काम गर्दै आइरहेको आवाज संस्थाका कार्यक्रम संयोजक पवित्र साईसँग गरिएको कुराकानी हामी तपाईँको सामु राख्छौँ। मेरो नाम पवित्र साई हो। म आवाज संस्थामा विगत 15 कार्यरत छु, होइन? त्यसमा म अहिले एउटा कार्यक्रम निर्देशकको रूपमा काम गरिरहेको छु। विगत 15 आवाज संस्थाले विशेष गरी महिला र बालबालिकाको हक अधिकारको संरक्षण र प्रवर्धनमा काम गर्छ। त्यसमा पनि अझै विशेष गरी यो लैङ्गिक हिंसा सम्बन्धीमा पनि घरेलु हिंसा, होइन, चेलीबेटी बेचबिखन र यौन हिंसा र बाल यौन शोषण दुर्व्यवहारको विषयलाई अलि विशेष जोड दिएको छ। त्यो त्यस बेला त धेरै जस्तो भनिहालेँ नि, यो महिला विरुद्ध हुने हिंसालाई त हिंसा नै मानिन्थेन, त्यसरी कुरा अगाडि आउँदै आउँथेन। महिलाहरूले आफूलाई के यो आफ्नो नीति हो, आफ्नो यो भाग्य हो, आफ्नो यो मेरो बेहोर्नुपर्ने एउटा महिला भएको कारणले यो मेरो आफ्नो भाग्य हुने, उहाँहरूले जहिले नि भाग्यलाई चाहिँ ठान्नुहुन्थ्यो कि ठान्ने र बस्ने चलन थियो भने, अहिले त होइन, यो म पनि एउटा मान्छे हो, मान्छे भएपछि मैले यस्तो कुराहरू सहन हुँदैन, मलाई पनि मानवीय व्यवहार गर्नुपर्छ, म पनि एउटा घरको सदस्य भएपछि पुरा सदस्यको हक पाउनुपर्छ, मैले लिनुपर्छ, र यो सहेर बस जति सहेर बस्यो त्यति म चाहिँ पीडामा हुन्छु, त्यति अन्यायमा हुन्छु, त्यति अत्याचारमा हुन्छु, मैले मेरो लागि आफै बोल्नुपर्छ भन्ने भावनाको विकास भएको छ र उनीहरूको त्यो चेतनाको विकास भएको छ, जसले गर्दा धेरैजना महिला दिदी बहिनीहरू अगाडि बढ्न सक्ने अवस्था भएको छ अहिले, र समुदाय पनि एउटा सकारात्मक परिवर्तन भएको छ। यस्तो गर्नु हुँदो रहेनछ, यो चाहिँ गलत रहेछ, हामीले पनि यसको विरुद्ध बोल्नुपर्छ भन्ने धेरै दाजुभाइहरू भयो, धेरै समुदायका महिला दिदी बहिनीहरू पनि एकबद्ध भएर अगाडि बढिरहेको अवस्था छ। सहरमा र ग्रामीण महिलामा धेरै कुराको फरक छ, होइन? ग्रामीण महिलाहरूमा पनि आफ्नै व्यस्तता छ, आफ्नै खालको एउटा समस्या त छ नै, तर ग्रामीण महिला दिदी बहिनीहरूलाई अत्याधिक कार्यबोझहरू छ, कृषि सम्बन्धी कार्यबोझ छ, घरेलु सम्बन्धी काम गर्नु कार्यबोझ छ, आफ्नो बच्चाहरूको स्याहार सम्हार सम्बन्धी कार्यबोझ छ, र त्यत्तिकै उहाँहरूलाई बाहिर त्यतिको अवसरहरू कमी छ। उहाँहरूले चाहिँ आफ्नो समुदायमा केही सूचनाहरू पनि, उहाँहरूले अब कतिपय सूचना रेडियो नसुनिरहेको अवस्था हुन्छ, पत्रपत्रिका नपुगिरहेको अवस्था हुन्छ, होइन? उहाँहरू एउटा आफ्नै समुदायभित्रमै परिधिभित्रमा हुनुहुन्छ भने ग्रामीण समुदायका महिला दिदी बहिनीहरूलाई धेरै अवसरहरू छन्, धेरै चुनौतीहरू पनि छन्, होइन? धेरै उहाँहरू अगाडि बढ्न सक्ने, आर्थिक रूपमा अलिकति उहाँहरू अगाडि बढ्न सक्ने सम्भावनाहरू ग्रामीण महिला दिदी बहिनीहरूमा छैन, तर सहरी महिला दिदी बहिनीहरूमा त्यो खालको एउटा अवसरहरू छ। अरू समस्याहरू, अधिकारको कुरा, अरू हिंसाका कुरा त ग्रामीण र समुदायमा एकै खालको छ भन्ने लाग्छ। साह्रै राम्रो लाग्यो मलाई भिडियो, होइन? त्यसो नमुना यता प्रतिनिधिमूलक भए पनि धेरै राम्रो, एउटा इन्सपायर गर्ने भन्छ, प्रेरणा मिल्ने खालका चाहिँ उदाहरणहरू यहाँ प्रस्तुत भएको छ। तर चाहिँ अब यो कुराले यो यस्तै कुरा चाहिँ समुदायका महिला दिदी बहिनीहरूलाई पनि देखायो भनेर, समुदायका महिला दिदी बहिनी चाहिँ ग्रामीण तहमै सङ्घर्ष गरेर अगाडि बढिरहेका पनि उदाहरणहरू ल्याउनु पर्यो। खालि सहरमा बसेर योहरू गर्नुभन्दा पनि विभिन्न खालको, जस्तै ग्रामीण समुदायमा कति महिलाहरूले आफैले पुरा आफ्नो बच्चाहरूदेखि लिएर घरदेखि लिएर समुदाय सञ्चालन गरेर अगाडि बढाए पनि त छन् उदाहरणहरू, होइन? उहाँहरूले कसरी कुन कारणले अगाडि बढ्नु भएको छ भन्ने कुरा पनि त्यो खालको ल्याउनु पर्यो। विभिन्न क्षेत्रको समुदाय, ग्रामीण समुदायमा शिक्षामा पढेर अगाडि आएको अहिलेको वर्तमान अवस्था, उहाँहरूले कसरी सङ्घर्ष गर्नुभएको छ, त्यस्तै उद्यमीहरू बनिरहेको अवस्था पनि छ, त्यस्तै अन्य कोही नेता बनिरहेको अवस्था पनि छ, त्यस्तो अलिकतै जसले चाहिँ गर्दाखेरि हिजो बिहानको सङ्घर्षले आज उहाँहरूले गर्नुभएको छ, त्यो कुरालाई पनि अझै यहाँ उतार्न सक्यो भने झनै प्रेरणा हुन्छ। ग्रामीणको सहरमा प्रेरणा हुनसक्छ, सहरको ग्रामीणमा प्रेरणा हुनसक्छ, कुन अवसर र कुन चुनाव उहाँहरूलाई चाहिँ सहयोगबाट उहाँहरू अगाडि बढ्नुभयो भन्ने कुरा पनि अलिकति अझै दर्शाउन सक्यो भने, होइन? आफ्नै लगनशीलता, आफ्नै धैर्यता त हुन्छ नि, त्यसमा पनि सहयोग गर्ने त धेरैहरू हुन्छ, होइन? अवसरहरू दिनेहरू पनि धेरै हुन्छन्, त्यसले गर्दा पनि कुन अवसर र कुन सहयोगले उहाँलाई अझै बढी त्यस्तोमा अगाडि बढ्न सहयोग गर्यो भन्ने खालका कुराहरू अझै ल्याउन सक्यो भने
धेरै सहज हुन्छ। त्यस्तो ग्रामीण अब कर्णाली अञ्चलकै कुरा गरौँला अथवा मध्य सुदूर पश्चिमाञ्चलकै भयो मध्य पश्चिमाञ्चलकै कुराहरू जो महिलाहरू साँच्चै ग्रामीण तहबाट त्यो सङ्घर्ष गरिरहेछन् तिनीहरूका उदाहरण पनि ल्यायो भने मैले भने धेरै प्रभावकारी हुन्छ। त्यसपछि ज्ञान सीमा उहाँहरूको क्षमताको विकास गरिदिने होइन, साथसाथै अनि उहाँलाई मात्रै नभएर घर परिवारलाई पनि उहाँको सहयोग मिल्ने वातावरणको सिर्जना गरिदियो भने पक्कै पनि उहाँहरू चाहिँ यो अवसर प्रदान गर्दै गऱ्यो भने अगाडि बढ्न सक्नुहुनेछ र अझै फराकिलो रूपबाट ठाउँ ठाउँमा यो देखाउन सक्यो भने अझै राम्रो होला भन्छु म। यो त भयो उदाहरणको रूपमा रहेका नेपाली महिलाहरूको विषयमा तयार पारिएको टिभी कार्यक्रमका सबल दुर्बल पक्ष र प्रभावका बारेमा आवाज संस्थाका कार्यक्रम संयोजक पवित्र साईसँग गरेको कुराकानी। अब हामी कार्यक्रमको दोस्रो खण्डमा जाँदैछौँ। दोस्रो खण्डमा हामीले यसै विषयवस्तुमा तयार पारेको समीक्षात्मक छलफल कार्यक्रमको प्रतिक्रियाहरू सुनाउँदैछौँ। समीक्षात्मक छलफल कार्यक्रम जरबुटायक पिपिरामा मंगलबार सम्पन्न भएको छ। कार्यक्रममा विभिन्न क्षेत्रका महिला तथा युवाहरूको सहभागिता रहेको थियो। छलफल कार्यक्रममा टिभी कार्यक्रमको सबल दुर्बल पक्ष र प्रभावको विषयमा सहभागीहरूले आआफ्नो विचार राखेका थिए। सहभागीहरूले महिलालाई बलियो आत्मविश्वासी र आफ्नो कार्यप्रति सक्षम बन्न सिकाउने चेतनशील र शिक्षित बनाउने कार्यक्रम यो भन्दा पहिला कहिले नहेरेको पनि बताएका छन्। यस्तो कार्यक्रममा आफूहरू सहभागी हुन र हेर्न नछुटाउने विचार पनि राखेका छन्। साथै महिलाका सफलता र सङ्घर्षका कथा समेटेका टिभी भिडियोको व्यापक प्रसार प्रचार गरिनुपर्ने र ग्रामीण क्षेत्रका महिलाहरूसम्म पनि सहज रूपले पुर्याउनु पर्ने भन्नेमा जोड दिएका थिए। अब सुनौ छलफलमा सहभागीहरूको आवाज। मेरो नाम रविन शर्मा, म चाहिँ मध्य पश्चिमाञ्चल विश्वविद्यालयमा बिबिए प्रथम वर्षमा अध्ययनरत छु। यो भिडियो एकदमै सान्दर्भिक लाग्यो मलाई अहिलेको समयमा। यस भिडियोमा नेपाली महिलाहरूले विभिन्न क्षेत्रमा हासिल गरेको प्रगतिलाई वृत्त चित्र मार्फत कुशल ढङ्गले देखाइएको छ। यसको माध्यमबाट अरू महिलाहरू जो घरभित्रकै कामबाट मुक्ति पाउन सकेका छैनन् त्यस्ता महिलाहरूलाई प्रेरणा प्रदान गर्ने उद्देश्य लिएको जस्तो देखिन्छ। उद्देश्य प्राप्तिका लागि यस वृत्तचित्रमा प्रस्तुत गरिएका महिला प्रतिनिधिहरू बहुचर्चित रहेका हुनाले यो वृत्तचित्र हेर्ने जो कसैलाई पनि यसको प्रत्यक्ष सकारात्मक असर पर्न जान्छ भन्ने मलाई लाग्छ। वृत्तचित्रमा विशेष गरी महिला शिक्षालाई जोड दिएको छ, शिक्षासँगै सक्षम हुनुपर्छ भन्ने कुरालाई पनि जोड दिएको कारणले यसले मलाई प्रभाव पारेको छ। त्यस्तै गरेर यसमा अलि अपुग भएको कुरा के लाग्छ भने मलाई धेरै महिला प्रतिनिधिहरू समावेश गरेर उनीहरूले भन्न खोजेको कुरा चाहिँ अलिक थोरै भयो जस्तो लाग्यो मलाई। जस्तो उनीहरूको बारेमा सबै कुरा नअटाएको त्यसकारणले सबैले बारेमा धेरै कम भयो जस्तो लाग्यो मलाई। यसको सान्दर्भिकता त्यति बेला बढ्थ्यो जब यो वृत्तचित्रले सम्भावनाहरूलाई पनि देखाइदिन्थ्यो। यसमा महिलाहरूको प्रतिनिधिहरूको प्रगति सँगसँगै उहाँहरूले अङ्गालेका क्षेत्रका सम्भावनाहरूको बारेमा प्रष्ट भनिदिएको भए यसले गर्दा उक्त क्षेत्रमा अन्य महिलाहरूको सहभागिता पनि बढाउन सकिन्थ्यो। त्यसकारण उहाँहरूले सँगालेका क्षेत्रका धेरैभन्दा धेरै सम्भावना चुनौती तथा समस्याहरूलाई भनिदिएको भए यसको प्रभावकारिता अझ बढी हुन्थ्यो भन्ने मलाई लाग्छ र अन्त्यमा यो भिडियोलाई सबैको पहुँचमा पुर्याउन जरुरी छ भन्ने मलाई लाग्छ। मेरो नाम लक्ष्मी सापकोटा, म बिनपा 21 पिपिरामा बस्छु र मेरो म चाहिँ अध्ययनरत छु, पेसा चाहिँ अध्ययनरत हो। मैले यो कार्यक्रम हेरेर मलाई कस्तो लाग्यो भनेपछि यसका सबल पक्षमा भन्नुपर्दा महिला शिक्षालाई यसले अग्रम भूमिका दिएर यो कार्यक्रम सञ्चालन गरेको जस्तो लाग्यो। महिला शिक्षित महिलाहरूले पनि केही गर्न सक्छन्, शिक्षित नभई सक्षम पनि, शिक्षित र सक्षम सँगसँगै सक्षम र शिक्षित महिलाहरूले आफूले आफ्नो चुनौती विभिन्न खालका चुनौतीहरू सङ्घर्षहरू पार गरेर तिनीहरूलाई अवसर दिने हो भने, पारिवारिक सहयोग दिने हो भने तिनीहरूले चाहिँ केही गर्छन् र हामीले पनि त्यस्तो सहयोग पायौँ भने हामीले पनि गर्छौँ भन्ने यो चाहिँ मलाई राम्रो पक्ष लाग्यो। र विभिन्न देशमा विकसित देशहरूमा मात्र नभई यो विकट गाउँहरूमा ग्रामीण क्षेत्रहरूमा पनि यस्तो खालको कार्यक्रमहरू अझ सञ्चालन गर्दै गर्न त गइराख्नु भएको छ। अझै योभन्दा कति विकट विकट क्षेत्रहरू पनि छन् जहाँ सञ्चारका कुनै माध्यमहरू अथवा यस्ता कार्यक्रम चेतनामूलक कार्यक्रमहरू पुग्न सकेको छैन र यस्तो कार्यक्रमहरू उहाँ पनि लगेर सञ्चालन गरिदिएको भइदिए भए अझ राम्रो हुन्थ्यो भन्ने मेरो प्रतिक्रिया छ। मेरो नाम शर्मिला अधिकारी, ठेगाना चाहिँ जरबुटा 1 पिपिरा सुर्खेत, पेसा चाहिँ शिक्षिका। यो अहिले देखाएको भिडियो चाहिँ एकदमै राम्रो छ। हाम्रो महिलाहरूले जुन हिंसा जुन ऊ भोगिराख्नु परेको छ समस्याहरू त्यसको बारेमा दिएको छ त्यो चाहिँ एकदमै राम्रो छ। हामीले जुन कामहरू पनि गर्न थाल्दाखेरि हाम्रो घर परिवारबाट एकदमै बाधा अवरोधहरू आइराख्ने गरेको हामी सबैलाई
भोगेको पनि हो र हामीहरूले देखेको पनि हो। यो अब सेन्टरको मान्छेहरूले जतिको बुझेको छ, गाउँ इलाकामा त्यतिकै मान्छेहरू शिक्षित छैन, उनीहरूले बुझेको छैन। त्यहाँको महिलाहरू आफै पनि भन्छ कि हामीहरू बाहिर निस्किन हुँदैन, हामी चुलो चौकोमै सीमित हुनुपर्छ भनेर उनीहरूले आफै भन्छ भने बुझेको महिलाहरू जुन अध्ययनरत जुन पढेको महिलाहरू छ, सेन्टरको महिलाहरू छ, उनीहरू हामी बाहिर निस्किनुपर्छ भन्ने कुराहरू उनीहरूलाई थाहा हुन्छ। यो सेन्टरमा ऊ हुनुभन्दा तयारी हुनुभन्दा त्यहाँ गाउँ इलाकाको महिलाहरूलाई त्यहाँ यसको बारेमा उनीहरूले बुझ्ने, कुनै ठाउँबाट सुन्ने अथवा रेडियोहरूबाट हेर्न पाएको भए अझ एकदमै राम्रो हुन्थ्यो। त्यहाँको महिलाहरूले पनि धेरै कुराहरू बुझ्थे। मेरो नाम दीपक आचार्य, वीरेन्द्रनगर 21 गायताल। म अहिले एमएस एमयुमा अध्ययनरत छु। यो भिडियो हेरेर चाहिँ मैले के भन्दा महिला आफै सक्षम हुनको लागि महिलाहरूले महिलालाई सहयोग गर्नुपर्ने देखिन्छ, किनकि अब महिलाले का कारणले गर्दा नै महिला पछि परेको देखिन्छ। घरमा महिला सक्षम भयो भने त्यो घरका अन्य सदस्यहरू पनि सक्षम हुने वातावरण देखिने भएको हुनाले महिलाहरूलाई सशक्तिकरण गराउनको लागि पुरुषले पनि महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने देखिन्छ। हस्, धन्यवाद। मेरो नाम चाहिँ सुवर्ण विक्रम साई, म चाहिँ अहिले सिभिल इन्जिनियरिङ पढिरहेको छु। यो भिडियो अनुरूप चाहिँ राम्रो पक्षमा अहिलेको अवस्थामा महिला हिंसा सम्बन्धी विभिन्न जनचेतनामूलक कार्यक्रमहरू चाहिँ भइरहेको छ। बढीजसो महिलाहरू सक्रिय भए आफ्नो पेसा सम्हालिरहेको देखिन्छ। कसैले खेतीपाती गरेर जीविका चलाएका छन् भनेपछि कसै पढाइहरू शिक्षित भएर आफ्नो खुट्टामा उभिएका छन्। सहयोग मिल्यो भने महिलाहरू चाहिँ अगाडि बढ्ने चाहिँ म देख्छु। धन्यवाद। नमस्कार, म रमेश सापकोटा, जरुटा 1 पिपिरा निवासी। हाल म इगरबिज हायर सेकेन्डरी बोर्डिङ स्कुलमा अध्ययनरत छु। प्रस्तुत गरिएको यो भिडियोमा नेपाली महिलाहरूको समस्यालाई कसरी अरूको सामु प्रस्तुत गर्न सकिन्छ। नमस्ते, मेरो नाम नवीन थापा, घर दैलेख, हाल पदमपुर सुर्खेत, अहिले बिएससी अध्ययनरत सुर्खेत क्याम्पस शिक्षामा। सर्वप्रथम प्याटर्न ब्रेक युकेसी टिभी सोलाई डेनिस सेन्टरलाई धेरै धेरै धन्यवाद। प्रस्तुत टिभी सोले महिला सफलताका प्रगतिका कथाहरूले समग्र आधा आकाश भनिन्छ जुन महिलाहरूलाई, उनीहरूको प्रेरणाको स्रोत यो कार्यक्रम बन्न सक्छ। जीवन एउटा चुनौती हो, त्यसलाई चिर्न सक्नुपर्छ। यसमा महिलाहरू पनि तत्परता साथ चुनौतीका साथ लाग्न जरुरी छ। महिला सफलताका जीवनीहरूले हरेक महिलाका यो प्रस्तुत अहिले महिला सफलताको टिभी सोमा हरेक महिलाको लागि प्रेरणाको स्रोत बन्न सक्छ। नेपाली महिलाहरू घर चुलो चौकमा मात्रै सीमित रहेको पाइन्छ र महिलाहरू हिंसामा पनि परिरहेको हामीले समाचारहरूमा सुन्न पाउँछौँ। एकदम सबैले हेर्नै पर्ने, एकदम यसको लागि अझ यो व्यापक यस्तो भिडियोहरू सबै ठाउँ व्यापक हुन जरुरी छ। यहाँ देखाइएका केही कुराहरू उदाहरणको लागि प्रगतिशील महिलाका केही उदाहरण मात्रै हुन्। अझै पनि यस्तै महिलाहरू अझै पनि पिछडिएका महिलाहरू धेरै छन्। ग्रामीण महिलाहरूका प्रगतिका कथाहरू पनि समेट्नुपर्छ र अझै पनि पछाडि परेका महिलाहरूलाई यस्तै कार्यक्रमहरू अझै आइरहोस् भन्ने मेरो कामना। धन्यवाद। मेरो नाम टिका कुमारी साई, म जरबुटा 1 गाग्रेतालमा बस्छु, पेसा अध्ययन हो। अहिलेको भिडियोमा हामीले देख्न पाएको राम्रो पक्ष चाहिँ महिलाहरू जता पनि समावेश छन्, घरको चुलो चौको दे नलिएर महिलाहरूले आकाशमा प्लेन पनि उडाइसकेका छन्। अब यहाँ हामी सुर्खेतमा छौँ, सुगम छ यो ठाउँ, टिभीमा देख्न पाउँछौँ, तर ग्रामीण क्षेत्रका महिलाहरूले चाहिँ देख्न पाउँदैनन्, उहाँ जानु पर्यो। मेरो नाम लक्ष्मी उपाध्याय, म जरबुटा गाविस वार्ड नम्बर 1 राहाल अहिले प्रेमनगर नगरपालिका वार्ड नम्बर 21 बस्छु। म महिला विकास बचत तथा ऋण सहकारी संस्थाको लेखा सहयोगमा रहेर काम गरिरहेको छु। महिलाहरूले पनि केही गर्न सक्छन् भन्ने कुराको उदाहरण दिएको छ र यसबाट महिलाहरूले केही गर्न सक्छन्। महिलाहरूलाई काम गर्नको लागि घर परिवारबाट नै सपोर्ट हुनुपर्छ र महिला भएकै कारणबाट केही पनि गर्न सक्दैनन् भन्ने जो नकारात्मक सोच थियो त्यो चाहिँ जो जहाज चलाएर पनि महिलाहरूले देखाएर सफलता प्राप्त गर्न सकेको हामी चाहिँ त्यो दृश्यमा देख्न सक्छौँ। काम गरेर यति माथि पुगिसक्नुभयो, हामी चाहिँ घरभित्रै एउटा सानोतिनो काममा सीमित रह्यौँ। हामीले पनि केही उद्योग धन्दा गरेर अरूलाई रोजगार दिलाउन सफल हुन सक्नुपर्छ भन्ने कुराहरू चाहिँ। नमस्कार, मेरो नाम मोहन प्रसाद कणेल, टिभीमा बसोबास गर्दछु। होइन, जुन अहिले यो प्याटर्न ब्रेकर्सको जुन प्रोग्राम छ यो हेरेर जे होस् म पनि प्रभावित भएँ। यसमा जुन महिलाहरूको लागि विशेष गरायताका साथ महिलाहरूको सिप विकासलाई अगाडि प्रस्तुत गर्ने खाले कार्यक्रम गराएकोमा खुसी लागेको छ। यसको विस्तारको लागि जुन महिलाहरू जसरी अहिले लागिरहेका छन् यस्तै रूपमा विभिन्न धेरै ठाउँका
महिलाहरू पनि यसैगरी अगाडि बढ्न प्रेरणा जगाउनु पर्ने छ। विभिन्न सञ्चार माध्यमहरूबाट एडभर्टाइज गर्नु पर्यो। सबैलाई समर्थन अलि सकेको छैन, यसले ग्रामीण ठाउँमा पनि जानु पर्यो। मेरो नाम निर्मला नेउपाने, ठेगाना हाल जरबुटा पिपिरा सुर्खेत, पेसा अध्ययनरत। यो भिडियो हेरेर मलाई कस्तो लाग्यो भने महिला शिक्षामा निरन्तरता दिँदै जाने भने आफ्नो व्यवहारमा परिवर्तन ल्याउँदै जाने, महिला शिक्षालाई अग्रसरता दिएको जस्तो लाग्यो। अर्को छ आफ्नो खुट्टामा उभिएर कुनै पनि पेसा अगाल्नमा पुरुषहरूको पनि पुरुषहरूले साथ दिएमा त्यसमा के हुन्छ त जुनसुकै क्षेत्रमा पनि महिलाहरूले आफ्नो औपचारिकता निभाएर अथवा आफ्नो घरायसी कामका साथसाथै पनि बाहिरका बाहिरी काममा पनि उनीहरूले के हुन्छ त अग्रसरता निभाएको जस्तो लाग्यो। आँट र हौसलाले गर्दा महिला र पुरुषलाई बराबर त रोजगारीको अवसरमा लगाउनु पर्छ। मेरो नाम चाहिँ विनोद अधिकारी, मेरो घर चाहिँ डाँडा प्रजुल दैलेख। हाल अहिले अध्ययनको सिलसिलामा म पिपिरा बिनपा 21 पिपिरामा बस्दै आएको छु। म चाहिँ शिक्षा क्याम्पसमा अहिले थर्ड इयर हो। यो कार्यक्रम चाहिँ मलाई एकदमै राम्रो लाग्यो होइन। यो कार्यक्रममा हाम्रो समाजमा रहेका दिदीबहिनीहरू आमाहरू यति पीडित छन् थिए पहिलाको परिवेशमा होइन, अहिले तिनीहरूले अवसर पायो भने जुनसुकै काम पनि गर्न सक्छन् भन्ने त्यो भिजुअलबाट पूर्ण रूपमा हामीले देख्न पाएछौँ होइन। अब यस्तो भिडियोहरू सकेसम्म ग्रामीण परिवेशमा पनि यहाँ सूचना सञ्चारको माध्यम नपुगेको ठाउँमा पनि सडक नाटक मार्फत पनि गाउँमा देखाएको भए अझै प्रभावकारी हुन्थ्यो। त्यसमा यस भिडियोमा चाहिँ सकारात्मक पक्षहरू महिलाले अवसर पायो भने र घर परिवारले साथ दिएको अवसरमा महिलाहरू पनि जस्तो सुकै अप्ठ्यारो काम पनि गर्न सक्छन्। उनीहरूमा कुनै न कुनै रूपमा प्रतिभा लुकेर रहेको हुन्छ, यिनीहरूलाई सम्पूर्ण पक्षले साथ दियो भने त्यो प्रतिक्रिया दिन सक्छन् र केही गर्न सक्छन् भन्ने यो भिडियो मार्फत मैले देख्ने अवसर पाएँ। म मनरूप आचार्य, जरबुट्टा गाविस, हाल वीरेन्द्र नगरपालिका 21 पिपिरामा बस्छु। म प्रगतिशील महिला विकास बचत तथा ऋण सहकारी संस्थामा काम गर्छु, म त्यहाँको प्रबन्धक हो। अब यो जुन अहिले यो भिजुअल हेऱ्यो यसमा चाहिँ जति कुराहरू दिएको छ वास्तवमा नेपालका हरेक पक्षलाई समेटिएको मैले पाएँ। यसमा सबिना श्रेष्ठ एउटा पाइलटको समेत भूमिका महिलाले गर्न सक्छ भन्ने खालको कुराहरू चाहिँ लिएर यो भिजुअलमा महिलाको निम्ति हरेक क्षेत्रमा काम गरेको चाहिँ प्रयासहरू देखाएको छ। यसलाई चाहिँ यसको चाहिँ लगभग यो भिजुअलले चाहिँ चौतर्फी क्षेत्रको विकास गर्न खोजेको चाहिँ देखिएको छ यो भिजुअलमा। तर मलाई कस्तो लाग्यो भनेपछि कतिपय अवस्थामा चाहिँ गाउँका सोझा साझा युवा महिला अथवा युवा एडलहरूले चाहिँ यो यसलाई अलिकति खिचडी जस्तो खालको हो कि अलिकति त्यो बुझाइको सन्दर्भमा चाहिँ सिधै एकैचोटि यसलाई चाहिँ तयार पारिएको छ कि जबकि एउटा क्षेत्रलाई अलिकति जानकारी ढिलो ढिलो तरिकाले अथवा त्यो मिलाएर नदिए जस्तो पनि लाग्यो। मलाई देखाएका कुराहरू चाहिँ अति मन पर्यो। ती कुराहरू चाहिँ यसले पनि यस भिजुअलमा पनि देखाइएको छ र नेपालमा महिलाको सन्दर्भमा विभिन्न कुराहरू चाहिँ ल्याएको यसले गरेको छ। यसलाई चाहिँ अझै पनि जुन एउटा देखाइएको छ त्यहाँ भिजुअलमा चाहिँ हरेक प्रक्रियाहरू देखाइयो तर पनि त्यो भिजुअललाई चाहिँ विस्तृत रूपमा विभिन्न गाउँका कुना काप्चामा चाहिँ यो पुग्यो भने मात्रै यसको प्रभाव चाहिँ बढी हुन्छ भन्ने। मेरो नाम तेजु ढकाल, मेरो घर चाहिँ जरबुटा गाविस वडा नम्बर 1। म चाहिँ यस 5 गाविस क्षेत्र समेटेर बनाइएको एउटा शुभलक्ष्मी बचत तथा ऋण सहकारी संस्था छ, यसैको चाहिँ व्यवस्थापक भएर अहिले काम गरिरहेको छु। यो विभिन्न क्षेत्रमा काम गरिरहेका सफल महिलाहरूको एउटा अनुभवलाई लिएर तयार पारिएको डकुमेन्टले हेर्दाखेरि नेपालमा पनि महिलाहरू हिजोको अवस्थामा अब नेपालमा महिलाहरू छैनन्, हिजोभन्दा धेरै अगाडि बढिसकेका छन् भन्ने कुराको झलक देखायो। महिलाहरू हिजो नेपालमा असाध्यै दबिएर बस्थे, दबाइएर बसाइएको थियो किनभने हिजोको परम्परागत सोच, पितृसत्तात्मक सोच, महिलाहरूले घरको काम गर्नुपर्छ, घर धन्दाभन्दा बाहिर निस्किनु हुँदैन भन्ने खालका सोच थियो र एउटा संस्कार धर्मले पनि महिलाहरूलाई बाहिर जान दिनु हुँदैन भन्ने थियो भने आजका महिलाहरूले पढे लेखेका छन्, अब केही गर्नुपर्छ, हाम्रो पनि एउटा अधिकार हो, मानव अधिकार, त्यसमाथि पनि एउटा महिला अधिकार, आफ्नो अधिकारलाई कसरी प्रयोग गर्ने, हामीले देशका लागि के गर्ने भन्ने कुराहरू अब पनि के अरे अबका महिलाहरूले केही कुराहरू बुझेर अगाडि बढिरहेको छन् भन्ने कुराहरू यस भिडियोबाट देख्न सकिन्छ। पीडक महिलाहरूको आवाज पनि यहाँ देखाउन जरुरी देखिन्छ। यस्ता खालका भिजुअलहरू अझै बनिनुपर्छ, अझै देखाउनुपर्छ भन्ने लाग्छ। म टिकाराम नेउपाने, जरबुटा 1 पिपिरा, पेसामा विद्यार्थी। यो भिडियो एकदमै सान्दर्भिक छ, महिलाहरूका प्रगतिका कथाहरू देखाइएको छ, महिलाहरूले पनि अवसर र हौसला पाएमा केही गर्न सक्छन् भन्ने कुरा देखाइएको छ। सम्पूर्ण व्यापक रूपमा फैलिएर गयो भने ग्रामीण क्षेत्रका महिलाहरूले पनि यो भिडियो हेरेर केही सिकुन् र केही गरून् भन्ने देखाइएको छ। महिलाहरूले गरेको प्रगति देखाइएको छ। ग्रामीण क्षेत्रहरूमा पनि यस्तै कार्यक्रमहरू राखेर महिलाहरूका लागि
गरेपछि महिलाहरूले केही सिक्छन् त्यो बाटो पनि भन्ने लाग्छ। यसै विषयवस्तुमा रेडियो सञ्चारकर्मी साथीहरू के भन्नुहुन्छ त सुनौ है त। नमस्ते, मेरो नाम वन्दना केसी, म चाहिँ सञ्चारकर्मी। मलाई चाहिँ यो टिभी प्रोग्राम हेरिसकेपछि कस्तो लाग्यो भने सबैभन्दा पहिले चाहिँ हरेक क्षेत्रमा अगाडि बढ्नुभएका महिलाहरूको होइन उहाँले चाहिँ नेतृत्व गर्नुभएको पक्षमा चाहिँ यो प्रोग्रामहरू हेर्न पाएँ एकदमै खुसी लाग्यो। किनभने महिलाहरू पहिले पहिलेको तुलनामा चाहिँ अहिलेको यो अवसरहरू पाएर अगाडि एकदमै बढिरहेका छन्। नेतृत्वमा पुग्न सक्ने महिलाहरू पनि पुग्न सक्छन् भन्ने कुरालाई यसमा यो प्रोग्राममा चाहिँ उठाएको छ। त्यसैले एकदमै राम्रो लाग्यो मलाई, एकदमै स्तरीय छ यो प्रोग्राम। थ्याङ्क यू। नमस्कार, म नवराज खराल, म सञ्चारकर्मी। यो भिडियोमा चाहिँ महिलाहरूले जिम्मेवार तहमा कार्य गरिरहेको र सफलता तथा सङ्घर्षको कथा देखाइएको छ। यो असाध्यै राम्रो पक्ष पनि हो। यस्ता प्रकारका भिडियोहरूले महिलाको क्षमता विकासमा र उनीहरूको अधिकारको क्षेत्रमा विशिष्ट योगदान दिने गर्छ, तर यसले पर्याप्त रूपमा जनचेतना बढाउन नसकेको देखिन्छ। ग्रामीण क्षेत्रमा विभिन्न समस्या र चुनौतीको माझमा पनि महिलाहरूले सफलता प्राप्त गरिरहेका छन्। त्यस्ता कथाहरूलाई पनि समेटेर अगाडि बढाउन सकियो भने चाहिँ अझै प्रभावकारी हुने देखिन्छ। हस्, धन्यवाद। नमस्कार, म सञ्चारकर्मी करिश्मा चौधरी। यो टिभी प्रोग्राम हेरिसकेपछि सम्पूर्ण तहमा उच्च ओहदामा पुगिसकेका महिलाहरूको सफलता र सङ्घर्षको कथा समेटिएको यो टिभी भिडियो मलाई चाहिँ राम्रो लागेको छ। यसमा केही जानकारीहरू अप्रष्ट जस्तो लाग्यो। कुनै क्षेत्रमा के कति सम्भावना र सङ्घर्ष गर्नुपर्दछ भन्ने कुरा सम्पूर्ण क्षेत्र तथा ग्रामीण भेगका महिलाहरूले पनि बुझ्ने तवरले धेरै जानकारी दिएको भए अझ राम्रो हुने थियो। धन्यवाद। अब हामी कार्यक्रमको अन्तिम खण्डतिर लाग्दैछौँ। अन्तिम खण्डमा हामीले टिभी कार्यक्रम र समीक्षात्मक छलफल कार्यक्रमको छोटो रिपोर्ट तयार पारेका छौँ। रिपोर्टमा हुनुहुन्छ साथी इन्द्रजीत। नेपाली महिलाहरू केही समय पहिलाको तुलनामा अहिले धेरै सक्षम र सबल बन्दै गएका छन्। प्लेन उडाउनेदेखि लिएर गाडी गुडाउनेसम्मका जिम्मेवार र जोखिमपूर्ण कामहरूमा महिलाको उल्लेख्य सहभागिता रहँदै आएको छ। विगतको र अहिलेको संविधान सभामा पनि महिलाको राम्रै उपस्थिति रहेको छ भने स्थानीय स्तरका विभिन्न स्रोत र साधनहरू उपयोग गर्दै कृषि पेसामा व्यावसायिक उच्च ओहदामा पुग्ने महिलाहरूको सङ्ख्या पनि कमी छैन। महिला अधिकारको क्षेत्रमा भए गरेका उपलब्धिहरू भनिरहँदा कर्तव्य र जिम्मेवारको कुरा पनि सँगसँगै उठिरहेको छ। आफ्नो अधिकार र समानताको कुरा गरिरहँदा गम्भीर भएर आफ्नो उपस्थिति विविध क्षेत्रमा बलियो बनाउनु पर्ने र जिम्मेवार भूमिका र कर्तव्य निर्वाह गर्नुपर्नेमा महिलाहरू सचेत हुनुपर्ने आवश्यक देखिन्छ। साथै महिलाहरूको चौतर्फिक विकास र अधिकारको लागि राज्य तथा निजी र संस्थागत तहबाट विभिन्न किसिमका प्रयासहरू थालिए तापनि अझै कमी महसुस भएको छ। साँच्चिकै चेतनाको स्तर विकास गर्नुपर्ने ग्रामीण एरियामा यस्ता प्रयासहरू कमै देखिन्छ। ग्रामीण भागमा चेतना र शिक्षाको अभावले महिलाहरू शारीरिक तनावी झेलिरहेको केही समस्या अझै देख्न सकिन्छ भने सहरी भागमा विविध मानसिक तनावी र विभेद भोग्नु परेको हामीले देख्न सक्छौँ। यस्ता प्रकारका समस्या समाधान र शिक्षित बनाउने कार्यहरू ग्रामीण र सहरी तहमा आवश्यकता अनुसारको अध्ययन अनुसन्धान गरी सहभागिता र पहल गरिने हो भने अहिलेको तुलनामा शिक्षित चेतनशील र उच्च ओहदामा पुगेका महिलाहरू देख्न धेरै समय पर्खनु पर्दैन। इन्द्रजित अधिकारी, साउथ एसिया कम्युनिकेसनको लागि सुर्खेत। अब हामीले आजको हाम्रो कार्यक्रमबाट बिदा लिनुपर्ने बेला भइसकेको छ। कार्यक्रम सुनिसकेपछि तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन सक्नुहुनेछ। पत्राचारको लागि हाम्रो ठेगाना रहेको छ साउथ एसिया कम्युनिकेसन, अनामनगर, काठमाडौँ। साथै 01-42-20-459, मोबाइल नम्बर 98-481-65-028 अथवा तपाईँले सुन्दै गरेको रेडियोमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। हवस् त, आजको लागि समीक्षात्मक छलफल कार्यक्रम यति नै। कार्यक्रम उत्पादनमा सहयोग पुर्याउने साउथ एसिया कम्युनिकेसन भिन्ता कार्की र साथीहरू रमेश सापकोटा, मोहन कडेल, नवीन थापा, रविन शर्मालाई धेरै धेरै धन्यवाद। साथै यतिन्जेलसम्म प्रविधि संयोजनमा सहयोग पुर्याउने साथी कृष्णलाई पनि धेरै धेरै धन्यवाद दिँदै म माया, म इन्द्रजित अधिकारी बिदा हुन्छौ। नमस्कार, नमस्कार।